चितवनको सिमलतालमा गएको पहिरोमा बगेर त्रिशुली नदीमा बेपत्ता बनेका दुईवटा बस र हराइरहेका यात्रु खोज्नलाई भारतबाट आएको राष्ट्रिय आपदा मोचन बलका 12 जना प्रविधिको टोलीले घटना स्थलमा खोजतलास गर्न नसक्ने जनाएको छ। 4 जना गोताखोर सहित अत्याधुनिक उपकरण र प्रविधिको साथमा नेपाल आएको भनिएको टोलीले आज घटना स्थलबाट 5 किलोमिटरको दायरामा खोजतलास गर्ने भनेको थियो। तर हिजो रातिबाट परिरहेको अविरल वर्षाका कारण त्रिशुली नदीमा पानीको बहाव उच्च भएका कारण त्यस क्षेत्रमा खोजतलास गर्न नसकिएको र अहिले देवघाट क्षेत्रमा खोजतलास सुरु गरिएको सशस्त्र प्रहरी बलका एसपी जनकपुरीले जानकारी दिएका छन्। एक भारतीय उद्धार कर्मीका अनुसार नदी प्रविधि मैत्री नभएका कारण सिमलताल आसपास खोजी गर्न सम्भव नभएको हो। उनी भन्छन्, हामी यहाँ खोजी गर्न चाहन्छौ तर अहिले पानीको बहाव प्रविधि मैत्री छैन। हामीले जुन मसिन ल्याएका थियौं यहाँको पानीको बहावमा त्यही ड्यामेज हुने सम्भावना छ। हिजो दिउँसो हामीले नदीको निरीक्षण गर्दा नदीको जुन अवस्था थियो त्यही भइदिएको भए खोजी गर्न उपयुक्त हुन्थ्यो। तर हिजो रातिदेखि परेको भारी वर्षाले नदीको वेग बढेका कारण हामीले ल्याएका प्रविधिले चाहे अनुसारको काम गर्न सकेका छैनौ। खोजतलासको लागि नदीको पानी स्थिर चाहिन्छ। बोटको क्षमता, पानीको बहाव र प्रविधिको सम्मिश्रण मिले मात्र खोज्न सजिलो हुन्छ। त्यसैले अहिले उक्त क्षेत्रमा खोज्न असम्भव छ। नेपालको उद्धार टोलीले पनि त्यही सोनार क्यामेरा प्रयोग गरेर खोजी गरिरहेको थियो र भारतीय टोलीले पनि सोनार क्यामेरा नै ल्याएको छ। तर उनीहरूले ल्याएको क्यामेरा अलि एडभान्स रहेको बताइएको छ। यद्यपि पानीको बहाव उच्च भएका कारण सिमलताल क्षेत्रमा खोजतलास गर्न नसकिएकाले अहिले देवघाट क्षेत्रमा खोजी भइरहेको छ। आज घटना भएको 10 दिन बितिसक्यो तर हराएका दुईवटा बस र कैयौं यात्री अझै बेपत्ता छन्। उनीहरूको खोजतलास गर्न नेपाली प्रविधिले मात्र पर्याप्त नभएको भन्दै भारतबाट सहयोग मागे पनि त्यसको पनि कुनै औचित्य देखिएको छैन। भारतीय उद्धार टोलीका अनुसार पानीको बहाव कम नभएसम्म घटनास्थल क्षेत्रमा खोजतलास गर्न प्रतीक्षा गर्नुपर्नेछ।